नमस्कार, कार्यक्रम राजनीति विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। आज हामी कार्यक्रम राजनीति विकासमा केन्द्रित हुनेछौँ वायु प्रदूषणको बारेमा। पछिल्लो समयमा प्रदूषणलाई व्यवस्थापन गर्नका लागि टाउको दुखाएको जस्तै विषय बनिसकेको छ। वायु प्रदूषणका विभिन्न प्रकारका कारणहरू छन्। ती कारणहरूले नै अहिले विभिन्न प्रकारका समस्याहरू पनि देखा परिसकेका छन्। यस सम्बन्धी कुराकानी गरिरहँदा धेरै विषयवस्तुहरू यसभित्र अन्तर्निहित भएर आउने गरेका छन्। वायु प्रदूषणका चुनौती र समाधान कसरी गर्ने त आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुन्छौँ। हामीसँग कुराकानी गर्नका लागि वातावरणविद भूपेन्द्र दास हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। अब वायु प्रदूषणसँग रिलेटेड भएरै हामीले कुराकानी गरिरहँदा सुरुमा यो वातावरण प्रदूषण यानि वायु प्रदूषण भनेको के हो? हेर्नुहोस्, यो वायु प्रदूषण भन्नाले चाहिँ कुनै पनि जुन स्रोत बालिन्छ त्यसबाट जुन धुवा आउँछ त्यो धुवामा चाहिँ तपाईँ प्रदूषण तत्त्व वा चाहिँ कण हुन्छ, त्यसले गर्दा तपाईँको वायुमण्डललाई असर पुर्याउँछ र मानव स्वास्थ्यलाई पनि असर पुर्याउँ, साथै तपाईँको विभिन्न वातावरणीय जुन कम्पोनेन्ट हुन्छ वायु कम्पोनेन्ट त्यसलाई पनि यसले चाहिँ डिग्रेड गर्छ, डिट्रिब्युट गर्छ। वायु प्रदूषणका धेरै प्रकारका यसको प्रकारहरू पनि धेरै छन्। जस्तो ध्वनिको कुरा गरौँ हामी, अन्य खालका प्रदूषणको कुराकानी गरौँ, यसरी टाइप्समा छुटाउनु पर्दाखेरि चाहिँ कसरी आउँछ? म त अहिले यसलाई चाहिँ टु टाइप्समा छुटाउँछु। किनभने पहिला चाहिँ हामीले चाहिँ अलिक ऱ्यान्डमली हामीले भन्ने गर्थ्यौँ, अहिले चाहिँ हामी दुई प्रकारमा जाउँ। फर्स्ट प्रकार भनेको टेक्नोलोजी बेस्ड हुन्छ। टेक्नोलोजी बेस्डमा तपाईँको चाहिँ जस्तै अब यातायात भयो, त्यसपछि चाहिँ जस्तै अब कल कारखाना भयो, इँटाभाटा भयो, कन्स्ट्रक्सन एन्ड डेमोलेसन भन्छ त्यो पनि आउँछ। यो पनि जति पनि तपाईँ टेक्नोलोजी रिलेटेड हुन्छ नि होइन, त्यसबाट आउने प्रदूषण नै भनेको टेक्नोलोजी त्यो भयो। अनि अर्को चाहिँ तपाईँ ओपन बर्निङ, ओपन बर्निङमा तपाईँको चाहिँ जस्तै खास गरी बायोमास बर्निङ भन्छौँ हामी, त्यसमा पनि जस्तै कृषि अवशेष बालिनु, त्यसपछि चाहिँ फर्मेला बालिनु, अहिले जङ्गलमा पनि आग लागि जुन देखिएको छ भर्खरै अस्ट्रेलियाको केसमा जुन देख्नुभयो त्यसलाई पनि एउटा एक्जाम्पल हो, त्यो पनि भयो। अर्को चाहिँ फ्युटिभ इमिसन्स, जुन लिकहरूबाट पनि तपाईँ लिकेज भएर पनि पेट्रोलियम प्रडक्ट्सबाट पनि लिकेज भएर पनि तपाईँको चाहिँ इमिसन्स आउँछ कि, जस्तै खेतको धान बारीबाट पनि चाहिँ त्यो चाहिँ प्रदूषण तत्त्वहरू निस्किन्छ। भनेपछि यो दुई प्रकारमा पनि यसलाई हामी सब क्याटेगोराइज गरेर हामीले भर्खर जुन भन्यौँ त्यही नै हो खास चाहिँ यसका प्रकारहरू चाहिँ दुई प्रकारको टेक्नोलोजी बेस्ड र ओपन बर्निङ बेस्ड यसलाई हामी भन्न सक्छौँ। यसलाई अब अलिकति कसको कुरा गर्दाखेरि पछिल्लो समयमा अलिकता आधुनिकीकरण र वैज्ञानिक कृषिलाई पनि कता कता यो विषयमा जोड्न खोजिएको जस्तो पनि देखिन्छ, मुख्य कारण चाहिँ के हो? अब हेर्नुहोस्, यसलाई चाहिँ एउटा चाहिँ के बुझ्नुपर्छ भने हामीले अब यो अहिले चाहिँ यो पल्युसन भनेको चाहिँ अहिले चाहिँ इट्स नट ओन्ली कन्ट्री बेस्ड कि, अहिले ग्लोबल इस्यु भइसकेको, यसलाई चाहिँ ग्लोबल प्रब्लम हो होइन। यसलाई चाहिँ अब जोड्ने चाहिँ विभिन्न अब मतलब कम्पोनेन्ट्स यसलाई जोड्ने गरिन्छ। अहिले भर्खरै मैले भने यसको हेल्थ एस्पेक्ट्सबाट पनि यसलाई देख्न सकिन्छ, तपाईँ एयर पल्युसन र तपाईँको हेल्थ इफेक्ट के हुन्छ यसबाट, एउटा त्यो पक्ष भयो। अर्को चाहिँ टेक्नोलोजी रिलेटेड, जस्तै एयर पल्युसन र त्यससँगै जोडिएको तपाईँ क्लाइमेट चेन्ज, जस्तै तपाईँको वायु प्रदूषणबाट क्लाइमेट चेन्ज होइन, यो पनि अहिले एउटा ग्लोबल इस्यु भयो। र अर्को चाहिँ तपाईँको चाहिँ जस्तै एयर पल्युसन एन्ड तपाईँको एग्रिकल्चर प्रोडक्टिभिटी, अहिले तपाईँको एग्रिकल्चर प्रोडक्टिभिटीलाई पनि घटाउँछ भने यसले प्रमाण भइसकेको छ। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ जस्तै अब ग्लासियरहरू मेल्ट हुने, वायु प्रदूषणले ग्लासियर मेल्ट हुन्छ, अहिले यसको प्रत्यक्ष प्रसार हामीले उदाहरण चाहिँ देख्न सक्छौँ अस्ट्रेलियाको केसमा। अस्ट्रेलियामा चाहिँ तपाईँको फरेस्ट फायरबाट जुन देखियो अहिले चाहिँ त्यसको इम्प्याक्ट तपाईँको न्युजिल्यान्डमा देखिरहेको छ, त्यहाँदेखि न्युजिल्यान्डको चाहिँ हिउँहरू पग्लिरहेछ। मैले जो ओभर ग्लोबल कन्सर्न भएको हुनाले यसलाई त्यसरी लिएको छ कि, सबै दृष्टिकोणबाट यसलाई चाहिँ हेरिएको छ अहिले चाहिँ। कृषि र वैज्ञानिकको कुरा गरिरहँदाखेरि यसमा ह्रास कसरी ल्याइरहेको छ, केही उदाहरणहरू जस्तै? अब यसलाई चाहिँ जस्तै भनौँ न, अहिले चाहिँ नेपालकै परिप्रेक्ष्यमा हामीले हेऱ्यौँ भने विभिन्न किसिमको अध्ययनहरू पनि भएको छ कि कृषि र तपाईँको चाहिँ एयर पल्युसनलाई लिएर, तर डाइरेक्टली एयर पल्युसनबाट नै भयो गऱ्यो भने भन्दैन, त्यसलाई क्लाइमेटिक इम्प्याक्टसँग जोडिएको छ कि। जस्तै अब कस्तो छ यसको लिङ्केजमा भन्छु, यसलाई चाहिँ जति पनि यो तपाईँ स्रोतहरू बालिन्छ त्यसबाट तपाईँको चाहिँ दुई किसिमको प्रदूषण आउँछ, एउटा तपाईँको चाहिँ हरित गृह ग्यास हुन्छ, अर्को चाहिँ हार्मफुल पल्युटेन्स भन्छ जुन स्वास्थ्यलाई असर पुर्याउँछ। अब जुन हरित गृह ग्यास आउँछ त्यो हरित गृह ग्यासले गर्दा तपाईँको चाहिँ वायुमण्डलमा चाहिँ तपाईँको न्यानोपन लाउँछ अथवा चाहिँ तापक्रम बढाउँछ, यसले गर्दा के हुन्छ भनेको क्लाइमेट्स अल्टर गर्छ कि, कहिलेकाहीँमा तपाईँको चाहिँ टेम्परेचर बढिदिने होइन। तर कृषिमा तपाईँको जुन एउटा मिनिमम एउटा जुन टेम्परेचर चाहिन्छ, जस्तै धानकै तपाईँको चाहिँ टेम्परेचर भने 30 डिग्री 40 डिग्री सेन्टिग्रेड चाहिन्छ मानु,
तर तपाईँको अल्टर नै गरिदियो भने बढी नै भइदियो वा कम नै भइदियो भने तपाईँको चाहिँ त्यो एडप्ट गर्न सक्दैन कृषिमा पनि कि त्यस्तै तपाईँ सबै तपाईँ कृषिको पनि जति तपाईँको छ नि टाइप्सहरू जस्तै धान भयो गहुँ भयो उनीहरूको पनि के छ एउटा सर्टिन टेम्परेचरमा मतलब चाहिँ मतलब उत्पादन हुन्छ मतलब हुर्किन्छ र त्यो टेम्परेचर तपाईँको पाएन भने त तपाईँको चाहिँ यसले चाहिँ असर पुर्याउँछ कि र यसको कज भनेको म के भन्छु यसलाई चाहिँ क्लाइमेटिक कज नै हो क्लाइमेट चेन्जले गर्दा नै यस्तो भएको हो र त्यसलाई ट्रिगरिङ गरेको भनेको चाहिँ तपाईँको चाहिँ वायु प्रदूषण हो भनेपछि यो पनि दुईवटा कज निस्क्यो अब यसबाट उत्पन्न हुने समस्याको बारेमा कुरा गरौँ समस्या त अब धेरै समस्या छन् समस्याको अब कुन समस्याबाट हेर्ने हो त्यसमा हामीले चाहिँ लिनुपर्ने हुन्छ जुन हाम्रो वातावरणलाई एउटा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर पारिरहेकोमा हजुर जस्तै एक किसिम त अहिले यो वायु प्रदूषणको चाहिँ एउटा स्वास्थ्यमा असर पुर्याउँछ अर्को चाहिँ वायु प्रदूषणको चाहिँ जुन रिन्युएबल भयो एग्रिकल्चर भयो होइन एग्रिकल्चर प्रडक्सन अहिले डिक्लाइन गर्ने अनि अर्को चाहिँ तपाईँको चाहिँ जस्तो इको सिस्टमलाई पनि ह्याम्पर गर्छ कि अनि वन जङ्गलमा पनि यसको चाहिँ तपाईँको नराम्रोसँग प्रभाव परेको छ फर्स्ट इम्प्याक्ट भन्छ होइन अनि त्यो सँगैसँगै तपाईँको अरू पनि हुन्छ जस्तै तपाईँको क्लाइमेट चेन्ज पनि वायु प्रदूषणकै कारणले गर्दा हो अब अलि स्वास्थ्यमा के जोड्न चाहन्छु यसलाई चाहिँ किन अरू सबै जेनरलाइज हो इभिडेन्सहरू अझै आउन बाँकी छ होइन तर स्वास्थ्यमा चाहिँ यसको असर कस्तो पर्छ भनेको जस्तै जस्तै मानौँ काठमाडौँ केसमा हामीले चाहिँ हेऱ्यो भने हस्पिटलाइजेसन ट्रेन्ड चाहिँ बढेको छ कि जति तपाईँको चाहिँ पहिला मान्छेले भर्ना हुन्थ्यो त्योभन्दा बढी चाहिँ भर्ना अहिले भइरहेको देखिन्छ अस्पतालमा चाहिँ र सबभन्दा बढी भर्नाको तपाईँको एउटा सिनेरियो हेर्नुहोस् तपाईँ सबभन्दा बढी सिनेरियो भनेको तपाईँको चाहिँ जुन हुन्छ नि जस्तै मुटु सम्बन्धी रोग त्यसपछि तपाईँको चाहिँ फोक्सो दम सम्बन्धी फोक्सो सम्बन्धी त्यसैसँग तपाईँको जस्तै इरिटेसनको कुरा भयो एलर्जीको कुराहरू चाहिँ उठिरहेको छ अनि तपाईँको विभिन्न किसिमको मुटु रोग पनि लागेको छ लङ्सको इन्फ्लामेसन्स अनि त्यसपछि लङ क्यान्सर पनि हुन्छ कि भनेपछि यस्ता ट्रेन्डहरू तपाईँको हस्पिटलमा चाहिँ गएर हेर्नुहोस् बढेको छ र विश्व डब्लुएचओले के भनेको छ भने जति यो किसिमको जुन रोग लाग्छ नि त्यसको तपाईँ एक तिहाई तपाईँको चाहिँ वायु प्रदूषणबाट भइसकेको हो भने प्रमाणै गरिसकेको छ दुई तिहाई चाहिँ अरू चिजले होला तर एक तिहाई जति पनि मुटुको रोग तपाईँको चाहिँ छातीको रोग फोक्सोको रोग जति पनि हुन्छ तपाईँ एक तिहाई चाहिँ तपाईँ वायु प्रदूषणले नै गर्छ भनेर पुष्टि भइसकेको हो भनेपछि सर्ने भन्दा नसर्ने खालका रोगहरूको अहिले पछिल्लो समयमा जुन एउटा प्रकोप देखिरहेको छ यसमा कहीँ न कहीँ एयर पोल्युसन जोडिएकै छ एयर पोल्युसन जोडिएको छ र झन् तपाईँको चाहिँ अब यससँग अरू पनि छ तपाईँको फ्याक्टरहरू चाहिँ हेर्नुहोस् न है किनभने एउटा चाहिँ काठमाडौँ एउटा तपाईँको एउटा बाई नेचर जुन छ नि हाम्रो एउटा बल सेपको छ होइन र प्रदूषण पनि तपाईँको चाहिँ मतलब छरेर मतलब चारै भनौँ जस्तै तपाईँको यो चिसोयाममा चाहिँ प्रदूषण अड्केर बसिरहेको हुन्छ कि चिसोमा गएर कि यो छरिँदैन त्यो पनि एउटा फ्याक्टर हो तपाईँको अलिक बढी हुन्छ र एउटा के छ भनेपछि अहिले हामीले चाहिँ स्मोकिङ नगरे पनि डब्लुएचओले के भनेको छ भने अहिले हामीले चाहिँ एउटा जुन एउटा मान्छेले जति एक दिनमा स्मोकिङ गर्छ नि त्यो बराबरको हामीले चाहिँ इन्डाइरेक्टली चाहिँ एयर पोल्युसन हामीले इन्हेल गरिरहेको छौँ र एउटा चाहिँ डबल इफेक्ट कसलाई हुन्छ त जसले स्मोकिङ गरिरहेको छ स्मोकिङ गरेर त एउटा स्मोकिङले इफेक्ट गरिरहेकै हो एक त अदृश्य धुलो कणहरू पनि मानिसले लिइरहेको छ अर्को चाहिँ धुम्रपानको कारण धुम्रपान त्यसलाई डबल इफेक्ट भन्छ जसले धुम्रपान गर्छ त्यसलाई डबल इफेक्ट हुने भयो एउटा वायु प्रदूषणको पनि चपेटमा हुने भयो एउटा चाहिँ आफ्नो पनि मतलब चोट खाएको चाहिँ त्यो डबल इफेक्ट त्यसलाई भन्छ कि तर यसको मतलब होइन कि अरूलाई चाहिँ पर्दैन भनेको हामीले पनि त्यतिकै परेको यो चाहिँ अब आउँछ यसको विस्तृतमा अझै पनि आउँछ र सबभन्दा बढी इफेक्ट अहिले परेको चाहिँ प्रत्यक्ष हामीले देख्न सक्छौँ बच्चाहरूलाई चाहिँ कि काठमाडौँमा जुन तपाईँको सिनेरियोले हो हस्पिटलाइजेसन ट्रेन्ड हेर्नुहोस् तपाईँको बच्चाहरूको पनि निकै बढेको छ जस्तै बच्चाहरूलाई रुगा खोकी लाग्ने भाइरलहरू लाग्ने यो के हो त तपाईँको के हुन्छ उनीहरूको फोक्सो भनेको धेरै सानो हुन्छ कि इम्याच्योर हुन्छ कि उनीहरूको चाहिँ र त्यति सबै उनीहरूको चाहिँ यसलाई चाहिँ एडप्ट गर्न सक्दैन कि त्यसको असर चाहिँ तुरन्तै बच्चाहरूमा देखा पर्छ कि तपाईँको यो त एकदम नराम्रो हो यो एकदम एकदम चुनौतीपूर्ण नै छ अहिले चाहिँ अहिलेको अवस्था हेऱ्यो भने अब यो हस्पिटलको कुरा भयो वायु प्रदूषणको कुरा गरिरहँदाखेरि अहिले जुन एउटा वायु प्रदूषण जति मात्रामा बढिरहेछ नि एउटा फोहोरकै कुरा गरौँ त्यसको व्यवस्थापनको कुरा गरौँ त्यसको चुनौतीको कुरा गरौँ होइन अहिले तपाईँहरूले हेरिरहँदाखेरि जुन एउटा वायु प्रदूषणको मापदण्ड हुन्छ नि त्यसमा कहाँ छ हाम्रो काठमाडौँ काठमाडौँको अब हेर्नुहोस् मापदण्ड अब डब्लुएचओको लिउँ हामीले किनभने त्यो वर्ल्ड वाइड अलि एक्सेप्टेड त्यो हो होइन मान्यता दिएको भइसकेको हुनाले अब डब्लुएचओको डाटाले के भन्छ अथवा गाइडलाइनले के भन्छ भने तपाईँको एक वर्षमा तपाईँ 10 μg/m³ पिएम 2.5 चाहिँ हुनुहुँदैन भन्छ कि तर अहिले चाहिँ मानौँ अहिले नै भर्खरै म बाटोमा आउँदाखेरि 3-4 ठाउँ मैले देखेको पनि छ कि जस्तै तपाईँको यो दरबार मार्गमा 200 μg/m³ छ पिएम 2.5 होइन जस्तै हिजो मैले माथि घरमा चाहिँ 125 लगभग त्यति देखेँ मैले चाहिँ र एक हप्ता अगाडि तपाईँको चाहिँ 300+ चाहिँ तपाईँको तपाईँ एयर क्वालिटी इन्डेक्स चाहिँ देखियो जुन 300+ एयर क्वालिटी इन्डेक्स भनेको तपाईँ हजारस मानिन्छ त्योभन्दा बढी अब खतरा छैन कि
जुन तपाईँको ऱ्याङ्किङ गरेको छ नि जस्तै गुड भयो मोडरेट भयो त्यस्तै हुँदा तपाईँसम्म के हुन्छ 1000 जान्छ कि त्यो अहिले हामीले चाहिँ 1000 लेभलमा अहिले चाहिँ यो महिना जुन सबभन्दा खतरा भनेको यही महिना हो ज्यानले मानिन्छ होइन किनभने प्रदूषणको तपाईँको चाहिँ मैले भने दुईवटा फ्याक्टर एउटा तपाईँको आफ्नै सोर्सबाट निस्किन्छ अर्को तपाईँको मौसमले पनि तपाईँ के हुन्छ यसलाई चाहिँ साथ दिएको छ प्रदूषण बढ्नलाई कि किन त्यो अड्किरहेछ कहिले चाहिँ छर्न दिँदैन यसलाई चाहिँ भनेपछि त यसलाई नियन्त्रण गर्नुपर्ने त आवश्यकता देखियो नि देखिन्छ एकदम अवश्य देखिन्छ यसलाई चाहिँ नियन्त्रण न्यूनीकरणतिर हामी जानै पर्ने देखिन्छ हो चिसो पनि बढेको छ अहिले हजुर चिसोको कारणले गर्दाखेरि पनि यसको असर अझै बढिरहेछ चिसोको कारणले गर्दा भन्दा पनि चिसो चाहिँ मेरो विचारमा चाहिँ चिसो हुनु भनेको चाहिँ वायु प्रदूषणले गर्दा पनि हो किन भनेको तपाईँको चाहिँ चिसो भनेको कोल्ड वेभ हो कि र कोल्ड वेभ आउनु भनेको चाहिँ तपाईँको चाहिँ विभिन्न अब मेट्रोलोजिकल कन्डिसनबाट हुने नै हो त त्यसलाई ट्रिगरिङ गरेको तपाईँको कस्तो हुन्छ भने जस्तै वायु प्रदूषण हो कि जस्तै हामीले इङ्ग्लिसमा भन्दाखेरि एयर पोल्युसनलाई हामी के भन्छौँ एयर पोल्युसन इज फङ्सन अफ वेदर एन्ड इमिसन्स हेर्नुहोस् एयर पोल फङ्सन अफ वेदर भने वेदर र इमिसन्सको इन्टिग्रेट भएर नै तपाईँ एयर पोल्युसन बनेको भनेपछि वेदर त अब हामीले चाहिँ एउटा मेट्रोलोजिकल कन्डिसनबाट टेम्परेचर प्रेसिपिटेसन नै हुने भयो इमिसन्स भनेको कुनै पनि स्रोत बालियो भने त्यसबाट इमिसन्स आउँछ भनेपछि अब तपाईँको यो इमिसन कस्तो प्रकारको इमिसन्स आइरहेछ त कुन सोर्सबाट कति हजार छ त्यसले डिटरमाइन गर्ने हो तपाईँको चाहिँ वायु प्रदूषणलाई र अहिले जुन तपाईँको शीतलहरीको कुरा छ तराईमा पनि शीतलहरी हुन्छ होइन काठमाडौँमै हेरौँ तपाईँको कुनै कुनै दिन त तपाईँको हेर्न सकिँदैन 10 बजीसम्म 11 बजीसम्म अँध्यार नै देखिन्छ र त्यो भनेको के एउटा स्मोक भन्छ कि स्मोक भन्छ कि स्मोक भनेको तपाईँको चाहिँ स्मोक प्लस फग भनेर त्यो भैर भएको हो चाहिँ र यो भनेको बढी निस्किने भनेको तपाईँको चाहिँ जस्तै गाडीको धुवाबाट हुन्छ नाइट्रस अक्साइड भयो सल्फर डाइअक्साइड भयो कलकारखाना पनि छ होइन सल्फर भएको कन्टेन्ट जति कोइलाहरू जुन प्रयोग गरिन्छ काठमाडौँमा तपाईँको इँटाभट्टाहरूमा यसले गर्दा तपाईँ पनि के हुन्छ तपाईँको शीतलहरी अथवा चाहिँ स्मोक चाहिँ बढी बढेको भन्न सकिन्छ चिसो बढ्ने बित्तिकै मान्छेले न्यानोपन खोज्छ न्यानोपन खोज्नका लागि दाउरा बालिन्छ होइन हिटर बालिन्छ तर त्यो दाउराबाट निस्कने धुवाले पनि असर त गरिहाल्नै हाल्छ मानव स्वास्थ्यका लागि पनि र वातावरणका लागि पनि र अन्य धेरै प्रकारका दुर्घटना पनि हुने गरेका छन् अब यसको चाहिँ एकदम राम्रो खुलासा तपाईँ पनि आफै भन्दै हुनुहुन्छ यो त साँच्चै हो कि यसले चाहिँ तपाईँको सबभन्दा दुर्घटना भनेको चाहिँ कस्तो हुन्छ एक्सिडेन्ट चाहिँ एकदम ट्रेन्ड बढेको छ यसले हेर्नुहोस् तपाईँको यति मात्र होइन प्लेनहरू पनि डिले हुने गर्छ किन भनेको काठमाडौँ भ्यालीको तपाईँको भिजिबिलिटी जुन छ नि अहिले तपाईँ 70% घटिसकेको छ भनौँ यी 20-25 वर्षका अगाडि तपाईँको जति स्काई क्लियर थियो त्यसभन्दा तपाईँ धेरै तपाईँको नराम्रो स्थिति बनिसकेको छ कि म आफै चाहिँ दिल्लीतिर जाँदाखेरि चाहिँ मतलब केही महिनाको अगाडिको मात्र कुरा गर्दैछु होइन अब मतलब एउटा तपाईँको प्लेन डिले हुनु भनेको एउटा त्यो पनि कारण हो कि त आउँछ कि कहाँबाट त त्यो प्रदूषण भने त्यही हो कि वायु प्रदूषण भने त्यही हो त्यसले गर्दा स्मोक बन्छ होइन जुन मैले भने त्यो के हुन्छ जति तपाईँको जति स्रोत हामी बाल्छौँ त्यो भनेको एउटा प्राइमरी पल्युटेन्स हो कि त्यो जब वायु प्रदूषण भनेको तपाईँको प्राइमरी पल्युटेन्स तपाईँको मात्र होइन कि फेरि त्यो जब एटमोस्फियरमा जान्छ वायुमण्डलमा जान्छ त्यहाँ फेरि त्यहाँ केमिकल रियाक्सन्सहरू हुन्छ प्राइमरी पल्युटेन्स तपाईँको कुनै कुनै प्राइमरी पल्युटेन्स सेकेन्ड्री पल्युटेन्स भनिदिन्छ कि त्यसले गर्दा तपाईँको चाहिँ एटमोस्फेरिक कम्पोजिसनले अल्टर गरिदिएको हुन्छ र भिजिबिलिटी रिडक्सन भन्ने एउटा पनि एउटा कज हो जुन मैले भने तपाईँको 70% तपाईँको काठमाडौँ भ्यालीको घटिसकेको छ र प्रायः जस्तो यो चिसो याममा हुन्छ र अरू पनि तपाईँको चाहिँ दाउरा जुन अहिले भर्खर भन्यो त्यो नराम्रो हो त्यो भनेको एउटा स्रोत नै हो दाउरा पनि एउटा स्रोत हो बायोमास पनि भनिन्छ होइन दाउरा भयो कृषि अवशेष भयो जति ओपन रूपमा यसलाई त्यसले यसलाई अहिले नै भनेको थिएँ नि त्यो ओपन बर्निङ हो यो चाहिँ तपाईँको चाहिँ ओपन बर्निङमै आउँछ र यो जथाभावी चाहिँ तपाईँ बालिरहेछ कि यसले गर्दा तपाईँ इन्ट्रिगेट भएर तपाईँको यसको चाहिँ नतिजा हामीले भोगिरहेछौँ अहिलेको अवस्था जस्तो अहिले यो चिसोमै केन्द्रित भइरहँदाखेरि हामीले हिमाली क्षेत्रमा हेऱ्यौँ भने हिमपात परिरहेछ तराईमा एभ्री इयर शीतलहरको प्रभाव सधैँ नै रहने गर्छ यस्तोमा चाहिँ आम मानिसहरू कसरी जोगिने एउटा वातावरणलाई पनि वातावरणीय पक्षलाई पनि ख्याल गर्दै होइन आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्दै चाहिँ कसरी जोगिने त सबभन्दा पहिला के गर्नुपर्छ हामीले यस्तो स्रोत प्रयोग गर्नुपर्छ त्यो स्रोतबाट चाहिँ धुवा चाहिँ नआओस् अब तपाईँको चाहिँ आगो निस्किन बित्तिकै तपाईँको चाहिँ यो साइन्टिफिक नै हो आगो निस्किन बित्तिकै तपाईँको धुवा निस्किन्छ नै हो तर त्यसमा पनि एउटा के छ भने स्मार्ट टेक्नोलोजी सकेसम्म हामी स्मार्ट टेक्नोलोजी प्रयोग गर्ने होइन जस्तै स्मार्ट टेक्नोलोजी भनेको चाहिँ हिटर चाहिँ एउटा हुनसक्छ ह्यालोजन हिटर हुन्छ अहिले तपाईँको विभिन्न किसिमको तपाईँको चाहिँ अब एयर कन्डिसनर पनि आउनु थालेछ होइन त्यो एउटा हो त्यसबाट क्लियरली देखिन्छ कुनै किसिमको तपाईँको इमिसन्स चाहिँ आउँदैन होइन र बायोब्रिकेटलाई पनि लिन सकिन्छ बायोब्रिकेटमा पनि नहुने होइन केही त आउँछ तर बायोब्रिकेटबाट तपाईँ पनि प्रदूषण चाहिँ एकदम चाहिँ कम हुन्छ कि होइन अनि त्योसँग पनि अरू पनि रिलेटेड कुराहरू छ जस्तै तपाईँ सकेसम्म न्यानो सिरक होइन अथवा मोटो सिरक चाहिँ किन्ने अलि तपाईँको न्यानो लुगा लगाउने होइन
अनि सकेसम्म तपाईँको चाहिँ चिसोमा कम घुम्ने त्यो त्यो पनि एउटा त्यो तपाईँको एउटा मिटिगेसन मेजर्सहरू हुनसक्छ. तर यो चाहिँ तपाईँको चाहिँ दौरा नै बाली हाल्नुपर्ने र तपाईँको चाहिँ अरू कृषि अवशेष नै बाली हाल्नुपर्ने फोहोर मैला नै बाली हाल्नुपर्ने त्यसको मलाई लाग्छ आवश्यक चाहिँ छैन. यो नबुझेर मात्र हामी बालेको किनभनेको यो हाम्रो चाहिँ ल्याक अफ अवेरनेस ल्याक अफ एजुकेसनले गर्दा नै यसलाई चाहिँ प्रमोट गरेको र बढी जस्तो तपाईँको इफेक्ट भनेको चाहिँ हाम्रो डेभलपिङ कन्ट्रिजमा पर्छ. किनभने यसको म एउटा उदाहरण दिन चाहन्छु, विश्वमा तपाईँको 70 लाख मान्छे चाहिँ वायु प्रदूषणको कारणले मर्छ एक वर्षमा एक इयरली हो त्यो एक वर्षको चाहिँ कुरा गर्दा. त्यो 70 लाखमा तपाईँको 40 लाख त तपाईँको घरैसी प्रदूषणबाट मर्छ. जुन जुन घरमा हामीले खाना पकाउँछौँ, दाउरा प्रयोग गर्छौँ, कृषि अवशेष प्रयोग गर्छौँ, गुइठा प्रयोग गर्छौँ, त्यसैबाट हो कि 40 लाख तपाईँहरू जस्तो इन्डोर एयर पल्युसनबाट मर्ने गर्छ. अनि 30 लाख भनेको बाहिरको हावा चाहिँ कारणले गर्दा मरिन्छ. अब त्यसको तपाईँ त्यसमा पनि तपाईँको 90% मान्छे मर्ने भनेको चाहिँ त डेभलपिङ कन्ट्रिज र अन्डर डेभलप कन्ट्रिजमा मर्ने गर्छ. यो मैले भनेको तथ्याङ्क होइन, यो भनेको तपाईँको चाहिँ पिएमइएसले दिएको डाटा हो, पिएमइएसले. र यसले के भन्छ भने अरू तपाईँको जति पनि जिडिपी छ देशमा 4.5% जिडिपीलाई पनि यसले असर पुर्याइसकेको छ कि किन यति पैसा तपाईँको बराबरको खर्च चाहिँ तपाईँको मिटिगेसन मेजर्समा जाँदो रहेछ. यो हाम्रो नेपालको यो विश्वको परिप्रेक्ष्यमा गरेको मैले कुरा चाहिँ. अब नेपालको परिप्रेक्ष्यमा गर्दाखेरि अब डब्लुएचओको अनुसार तपाईँको चाहिँ 22,000 जति मान्छे मर्छन् प्रत्येक वर्ष इयरली चाहिँ हो. र मतलब त्यो भनेको चाहिँ यसलाई चाहिँ एम्बियन्ट एयर पल्युसन भन्छ तपाईँ बाहिरीको कारण. भित्र के छ भने यो पनि तथ्याङ्क चाहिँ त्यति जेनेरेट हुन सकेको छैन, तर कति कति तपाईँको लिटरेचरमा चाहिँ जस्तै 30,000-35,000 चाहिँ ओभरअल चाहिँ एयर पल्युसन कारणले गर्दा मर्छ भनेर भनेको छ होइन. तर एउटा चाहिँ अध्ययन चाहिँ अब हुन अब चाँडै हुन्छ होला तपाईँको इम्प्याक्ट्स अफ एयर पल्युसन हेल्थ भनेर चाँडै हुन्छ होला, त्यसबाट चाहिँ नतिजा के हुन्छ आउँछ. र एउटा चाहिँ अध्ययन भएको थियो तपाईँको जनकपुर धामको चाहिँ हाम्रो नेपालकै कन्डिसनमा 2012 हो कुरा. त्यसबाट के देखाएको छ भने हामीले खाना पकाउँदाखेरि पिएम 2.5 जुन भेल्यु हुन्छ नि तपाईँको 38 माइक्रोग्राम/मिटर³ पुगिसक्यो हेर्नुहोस्. डब्लुएचओको गाइडलाइन तपाईँको 10 छ, भनेपछि 38 गुणा बढी तपाईँको चाहिँ हाई बढेको छ. त्यो पनि तपाईँको खाना पकाउँदाखेरि पिक टाइमको कुरा गरेको मैले. अरू इट्टा भट्टा उद्योग लगायतका धेरै प्रकारको जोड्नुहोस् न, सबै जोड्दै जानुहोस् किन आखिर सबै जाने भनेको वायुमण्डलमै जाने हो, सबैले जोड्नु त पर्यो नि. त्यही जोडेर चाहिँ हामीले जुन छ नि वायु प्रदूषण जुन भन्छौँ ओभरअलमा सबैले जोडेर यति आएको हो यो चाहिँ. भनेपछि अब वायुमण्डलको जुन भनौँ नि जुनसुकै धुवाँहरू पनि त्यहीँ गएर एउटा बसिरहेको बेलामा अब यसलाई हामीले कम गरेनौँ भने चाहिँ अब थप भावी दिनमा कस्ता खालका असरहरू देखा पर्न सक्छ? असर त देखिरहेको छौँ, प्रत्यक्ष असर देखिरहेको छौँ. अस्ट्रेलियाको केस कहाँ कहाँबाट आएको? यो त अस्ट्रेलियामा तपाईँको एक वर्ष अगाडिको तथ्याङ्क हो भनेको विश्वमा तपाईँको र अस्ट्रेलिया कम्पेयर अस्ट्रेलियाको तपाईँको चाहिँ जुन तपाईँको ड्राई हुन्छ नि ड्राई सिजन र टेम्परेचर राइज भनेको एक वर्ष अगाडिको कुनै हिस्ट्रीमै छैन. ग्लोबल हिस्ट्रीमा तपाईँको चाहिँ हेर्नुहोस् अस्ट्रेलियाको तपाईँ टेम्परेचर र तपाईँको ड्राइनेस्टको हिसाबले सबभन्दा बढी तपाईँ यो एक वर्ष अगाडिको कुरा हो, त्यहाँ थियो यस वर्ष आगो लाग्यो. यो भनेको तपाईँको र जति पनि अस्ट्रेलियामा आगो लाग्छ त्यो नेचुरलले नै हो, क्लाइमेट चेन्जले हो भने पुष्टि भइसकेको छ. यो यो नेपालको कन्डिसनमा यो त नहुने. नेपालमा त तपाईँको चाहिँ कल 95% तपाईँ जति आग लागेको हुन्छ जङ्गलमा त्यो पनि मानवको कारणले गर्दा, हाम्रै क्रियाकलापले चुरुट खाएर फाल्ने इन्टेन्सली हामी चाहिँ त्यसलाई आगो लगाइदिने आफ्नो स्वार्थको लागि चाहिँ कुनै इकोनोमिक हिसाबले हामीले हेर्छौँ होइन. तर यसको नतिजा भनेको चाहिँ त्यहाँ हेर्नुहोस् अब देखिन्छ तपाईँको चाहिँ अस्ट्रेलियामा र त्यो त्यहाँको अब न्युजिल्यान्डमा गएर हिउँ पग्लिन्छ भनेपछि त त्यो न्युजिल्यान्डको केस त्यहाँ नजिक भएको मात्र देखेको हो. तर वायुमण्डलमा गएर थुप्रिन्छ नि त, वायुमण्डल भनेको सबैको लागि हो नि त, वायुमण्डलको लागि कुनै बाउन्ड्री हुँदैन. त्यो जति पनि त्यहाँ हुन्छ छरिँदै जान्छ, हामी हामीतिर पनि आइपुग्छ. हाम्रो नेपालमा पनि त हिउँहरू केही पग्लिँदै गएका केही घटनाहरू हामीले सुनिरहेछौँ र केही समय अगाडि आएको चक्रवातहरू लगायत केही इक्जाम्पलहरू पनि यहीसँग रिलेटेड भएर हेर्न सक्छौँ. छन् त, किनभनेको सबभन्दा यति जति पनि यो कज भइरहेछ नि क्लाइमेटिक इम्प्याक्ट क्लाइमेट चेन्जले भइरहेछ र क्लाइमेट चेन्जको मेन फ्याक्टर भनेको ग्लोबल वार्मिङ हो, ग्लोबल कुलिङ हो. र ग्लोबल वार्मिङलाई बढी लिन्छ किनकि अहिले चाहिँ तपाईँको गएर नक्सामा हेर्नुहोस् तपाईँको विश्वको जुन छ नि सी लेभल टेम्परेचर हेर्नुहोस्, तपाईँको त्यसपछि ल्यान्डको टेम्परेचर हेर्नुहोस्, अहिलेको तपाईँको टेम्परेचर जति पनि छ हामी अहिले पृथ्वी मण्डलको मैले कुरा गर्दै पृथ्वी ओभरअल चाहिँ ग्लोबलको टेम्परेचर मैले कुरा गर्दैछु, 0.8 डिग्री सेन्टिग्रेड बढिसकेको छ. 0.8 डिग्री सेन्टिग्रेडले तपाईँको बढेको छ. यो तपाईँ कहिलेदेखि कुरा हो भने प्रि इन्डस्ट्रियलदेखि अहिलेसम्म कुरा हो, मोटामोटो अहिलेसम्म कन्डिसन हेर्दाहरू. र अहिले एउटा चाहिँ एउटा इन्सेम्बल प्रिडिक्सन भन्छ, इन्सेम्बल प्रिडिक्सनबाट अब साइन्टिस्टहरूले चाहिँ विभिन्न अब साइन्टिस्टलाई आफ्नो रिसर्चबाट के पुष्टि गरेको छ भने यो अब 80 वर्षमा तपाईँको चाहिँ 4 तपाईँको डिग्री सेन्टिग्रेड थपिँदैछ भनेर.
अस्सी वर्षमा तपाईँको 4 डिग्री सेन्टिग्रेड अहिले त 1 डिग्री सेन्टिग्रेड पनि पुगेको छैन, अहिले हालत यस्तो भइसकेको छ. तपाईँको अब रुखहरू चाहिँ ठोकेर जब आगो लाग्न सक्छ अस्ट्रेलियामा भने, फ्रिक्सनले गर्दा आगो लाग्न सक्छ भने, तपाईँको अहिलेको अवस्था तपाईँ 0.8 डिग्री भयो, 4 डिग्री सेन्टिग्रेड भयो भने त नेपालको लागि चुनौती भन्न सक्दैन त. त्यतिखेर भन्नुहोस् दिन धेरै टाढा छैन, टाढा छैन, 80 वर्ष हो. तर 80 वर्ष भनेको त्यो 4 डिग्री सेन्टिग्रेडलाई मैले भने 2-4 त्यो इसेम्बल भयो, 2-4 प्रोजेक्सन छ होइन. तर पनि के छ भने अब 5 वर्ष 10 वर्षमा के हुन्छ थाहा छैन हामीलाई, जति पनि हुनसक्छ. किनभनेको सबै केमा डिपेन्ड गर्छ भने हरित गृह ग्यासमा डिपेन्ड गर्छ. तपाईँको अहिले तपाईँ हेर्नुहोस् अमेरिकाको र चाइनाको हेर्नुहोस्, 40% तपाईँ विश्वको जति पनि कार्बन डाइअक्साइड हुन्छ दुई देशले पनि निकाल्छ. कति कोइला प्रयोग हुन्छ अब अन्दाजी गर्नुहोस् तपाईँ, सिओटू विश्वको सिओटूको तपाईँको 40% दुइटै देशले निकाल्छ भने कति चुनौतीपूर्ण काम भइरहेछ कि. तर पनि सचेत अझै पनि त्यति हामी हुन सकेका छैन, र नेचरले त कसैलाई छोड्दैन, यसको प्रभाव चाहिँ हामीले अस्ट्रेलियाबाट लिन सक्छौँ. र अस्ट्रेलिया मात्र होइन, त्यस्तो थुप्रै देशमा छ. अब यो वातावरण संरक्षण गर्ने भनेर बसहरू निकै चल्ने पनि गर्छन्, तर वातावरण संरक्षण गर्नका लागि चाहिँ चुनौती के हो त अहिले तत्कालको लागि देखिएका? सबभन्दा चुनौती के छ भने नेपालमा चाहिँ हाम्रो एउटा जुन एउटा म्यान पावर छ त्यो पनि एउटा कन्स्टेन्ट लेभलमा छ, एकदम चुनौती. जति म्यान पावर हुनुपर्ने त्यो छैन, र भएको म्यान पावरको पनि के छ भनेको जुन एउटा एक्सपर्टिज छैन भन्नलाई त यत्रो हरेक वर्ष एउटा वातावरण सब्जेक्ट नै पढेर यही विषयमा यति धेरै पढेका जनशक्ति एभ्री इयर कलेजबाट उत्पादन भइरहेका छ, के छ र रिसर्च गरिरहेका छन्, किन राम्रोसँग व्यवस्थापन गर्न सकिँदैन, एउटा रोजगार किन दिलाउन सकिएको छ, त्यही त समस्या छ नि. अब हेर्नुहोस् यहाँ चाहिँ जम्मा अहिलेसम्म बता इन्सपेक्टरको कुरा, इन्भाइरोमेन्टल इन्सपेक्टरको कुरा जम्मा 16 जना छन्. हेर्नुहोस् यति नेपालमा चाहिँ तपाईँको 16 जना इन्भाइरोमेन्टल इन्सपेक्टरले के तान्न सक्छ त? त्यसमा पनि तपाईँको लगभग आधी त 7-8 जना त अब विदेशमै तपाईँ पढ्न गएको. हेर्नुहोस् अब त्यसमा पनि तपाईँको चाहिँ अब के छ भने अब सबैको आफ्नो आफ्नो सब्जेक्ट हुन्छ नि, कोही इन्भाइरोमेन्टल को एयर पल्युसनमा हुन्छ, कोही क्लाइमेट चेन्जमा, कोही तपाईँको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टमा, सबैले हेर्न सक्दैन कि. त्यसैले मलाई के लाग्छ भनेको म्यान पावरको खाँचो छ, र तपाईँ इन्भाइरोमेन्टल इन्सपेक्सन सेलेक्सन भएको लगभग 4 वर्ष भइसक्यो कि, 3-4 वर्षै भइसक्यो. त त्यसपछि के हेरेर बसिरहेको छौँ हामी? त्यति मात्र होइन, ल ठिक छ, हामीले सरकारी तहबाट हामीले त सरकारी तहबाट हामीले चाहिँ लिन सक्दैनौँ भने त एउटा एक्सपोर्ट सहायक त हुन्छ नि. तपाईँको हरेक मन्त्रालयमा तपाईँको रोस्टर किन राख्दैन त? रोस्टर अनिवार्य हुनुपर्छ कि. मलाई त के लाग्छ भनेको जति पनि तपाईँको मन्त्रालय छ, यो मैले वातावरण पक्षमा त कुरा गरेको होइन, जति पनि तपाईँको मन्त्रालय छ सबै मन्त्रालयमा तपाईँ एक्सपोर्ट्सको एउटा रोस्टर हुनु आवश्यक छ, कम्पलसरी है छ, रोस्टर राख्नु पऱ्यो. र कुनै किसिमको सजेसन चाहियो भने त्यो रोस्टरबाट देखेर चाहिँ के किसिमको तपाईँको सरसल्लाह चाहिन्छ, त्यसपछि तपाईँ काम गर्दै भयो भने काम गरियो भने त्यो सस्टेनेबल हुन्छ. तर नेपालमा मैले के भन्न चाहन्छु, 2 किसिमको यहाँ छ मतलब कन्डिसन छ. एउटा तपाईँको पोलिटिकल तपाईँको चाहिँ एकदम पावर छ, अर्को तपाईँको चाहिँ एक्सपर्ट्स छ. एक्सपर्ट्सलाई तपाईँको चाहिँ पोलिटिकल पावरले थिचिरहेको छ, तर थिच्नु चाहिँ हुँदैन. तपाईँको के हुन्छ भने एक्सपर्ट्सबाट चाहिँ तपाईँको सरसल्लाह लिनुपर्छ. यहाँ तपाईँ के देखिएको छ भने पोलिटिकल पावर भइसकेपछि ऱ्यान्डमली काम भइरहेछ कि, ऱ्यान्डमली काम भइरहेछ. सरसल्लाह लिएर चाहिँ कहाँ देखिन्छ तपाईँको? यदि सरसल्लाह एक्सपर्ट्सको सरसल्लाह लिएर काम भएको भयो भने त वातावरणको विकास हुन सक्दैन थियो यति तपाईँको चाहिँ जता पनि बालिन्थ्यो. विगतका वर्षहरूमा जस्तो खालको अवस्था थियो अहिले पनि केही सुधार भएको छ? सुधार के छ भने त प्रत्यक्ष देखिरहेछौँ हामी. वायु प्रदूषणको जुन ट्रेन्ड छ तपाईँ बढेको गरिरहेछ. तपाईँ विश्वको तपाईँ हेर्नुहोस् न, चाइनामा तपाईँको प्रदूषण घटिरहेछ. तपाईँ गएर हेर्नुहोस् तपाईँको सल्फर कन्टेन्टको जुन एउटा मापदण्ड थियो तपाईँ चाइनाको, लगभग 2000 कुरा गर्दैछु, त्यतिखेर तपाईँको लगभग 2000 थियो पिपिएम सल्फरको कुरा, डिजल भेहिकलको कुरा गर्दैछु मैले. तपाईँको चाहिँ यति रिभिजन भयो हुँदाहुँदा तपाईँको चाहिँ उनीहरूले चाहिँ झर्दा चाहिँ तपाईँ 50 PPM झारिदिएको छ. हेर्नुहोस् 2000 PPM भनेपछि गरिरहेको छ सल्फर कन्टेन्ट व्यापक रूपमा घटाएको छ. त्यस्तै तपाईँको युरोपमा चाहिँ Euro 6 भेहिकल छ, त्यहाँ पनि तपाईँको सल्फर कन्टेन्ट 10 PPM मात्र छ. हेर्नुहोस् हाम्रो नेपालमा 350 PPM हामीले चाहिँ माने हाम्रो अब गाइडलाइन अब इम्पोर्ट गाइडलाइन त्यही हो कि. हाम्रो भनेपछि इन्टरनेसनल देशहरूबाट हामीले सिक्नुपर्ने पाठहरू धेरै छ नि. अब उनीहरूको चाहिँ अब हाइटेकमा पनि छ नि, स्मार्ट टेक्नोलोजी छ उनीहरूसँग, क्लाइमेट प्रुफिङ टेक्नोलोजी छ. हामीसँग त ट्रेडिसनलमै अहिले पनि हामी चाहिँ निर्भर छौँ, मतलब पुरानै ट्रेडिसनल वेमै हामी हिँडिरहेछौँ. त्यो त देखिरहेछ नि, किनभनेको त्यो अब अहिले पनि तपाईँको चाहिँ ट्रेन हेऱ्यो भने तपाईँ जहाँ पनि हेर्नुहोस् त, तपाईँ घरैसी तपाईँको युसेजको नै हेर्दाखेरि अहिले पनि ट्रेडिसनल तपाईँको चाहिँ लेभलबाट नै चाहिँ कामहरू भइरहेछ. ट्रेडिसनल दौरा नै प्रयोग मतलब ट्रेडिसनल फ्युल नै युज भइरहेछ नि त. दौरा गरी सङ्केत तपाईँले हेऱ्यो भने तपाईँ 80%भन्दा तपाईँको दौरा नै प्रयोग भइरहेछ ओभरअलमा. भनेपछि तपाईँहरू जस्तो एउटा वातावरण विक
विद विज्ञहरूले चाहिँ यो विषयमा छलफल पनि गर्नुहुन्छ होला. हाम्रो नेपालको परिप्रेक्ष्यलाई हेर्दाखेरि यति अहिले प्रदूषण बढिरहेछ भनेपछि तपाईँहरू छलफल त गर्नुहुन्छ होला नि त? छलफल चाहिँ हुन्छ, मैले त्यही भनिसकेँ अघि चाहिँ. पोलिटिकल पावर जबसम्म तपाईँको चाहिँ यसमा चाहिँ पोलिटिकल पावर एक्सपर्ट्सको जबसम्म तपाईँको इन्टिग्रेसन हुँदैन नि, तबसम्म कुनै पनि काम नेपालमा सम्भव छैन. तपाईँको चाहिँ विलिङनेस टु हुनु पऱ्यो नि त. यदि पोलिटिकल पावरको इन्ट्रेस्टेडै छैन भनेपछि तपाईँ जति कराए पनि जे गरे पनि तपाईँको सम्भव छ त? यहाँ कुरा त्यो छ, विद्युतीय बस तपाईँको चाहिन्छ भने सरकारले सबैले थाहा त छ नि, किन भित्र आइरहेको छैन विद्युतीय बस चाहिँ, किन रोकेको हो? तपाईँको सबैलाई थाहा छ तपाईँको चाहिँ इन्डक्सन स्टोभबाट चाहिँ वायु प्रदूषण घट्छ होइन. विदेशमा चाहिँ तपाईँ युज गरिरहेछ, अनि नेपालमा के चुनौती छ? यहाँ पनि त छ नि, गर्न सकिन्छ, प्रशस्त रिसोर्स छ, युटिलाइजेसन त गर्नु पऱ्यो नि. हाइड्रो पावरको त्यति प्रशस्त रिसोर्स चाहिँ तपाईँको हाइड्रो पावर पोटेन्सियल धेरै हाई छ नि. धेरै कुराहरूमा अब सरकारले विद्युतीय उपकरण मार्फत चाहिँ आम जनजीवनलाई अलिकति सहजतातिर लाने होइन, वातावरणलाई केही संरक्षण गर्ने भन्ने भनिरहेको छ. यो मार्गदर्शनमा उन्मुख भइरहँदाखेरि चाहिँ केही चुनौती छन् कि छैनन्? चुनौती त के भन्छु, पहिला एक्सन प्लान छ हाम्रो सरकारसँग, एउटा भिजन त हुनु पऱ्यो नि. के छ भिजन? तपाईँको चाहिँ भिजन बिनाको कुनै काम सम्भव छैन. एउटा सर्ट टर्म भिजन हुनु पऱ्यो, मिडियम टर्म भिजन हुनु पऱ्यो, अनि त्यो लङ टर्म भिजन हुनु पऱ्यो होइन. अनि त्यो भिजन भनेको तपाईँ एक्सन प्लानमा त लग्नु पऱ्यो नि त होइन. पोलिसी मात्र बनाएर त हुँदैन नि. क्लाइमेट चेन्ज पोलिसी 2011 त छ हामीसँग, त के भइरहेछ, के न्यूनीकरण भइरहेछ भन्नुहोस् न. जस्ट एउटा रिटर्न डकुमेन्ट छ, त्यसबाट तपाईँले स्ट्राटेजी बनाउनु पर्दैन, क्लाइमेट चेन्ज स्ट्राटेजी बनाउनु पर्दैन. मेन समस्या मैले यो पनि भने कि यो स्ट्राटेजी नबन्नु, क्लाइमेट चेन्जको पोलिसी भन्नु झन्डै त्यो पनि बनेको होइन, स्ट्राटेजी भन्नु. एक्सपोर्ट्सहरूको चाहिँ इन्भल्भमेन्ट एकदम जरुरी छ नेपालमा. तपाईँको के हुन्छ अब एक्सपोर्ट्सहरूलाई, नेपालको मात्र होइन सबैतिरको म कुरा गर्दैछु, अरू देशको पनि कुरा गर्दैछु. यदि एक्सपोर्ट्सलाई तपाईँले चाहिँ राखेर तपाईँको चाहिँ योजना कुनै पनि तपाईँको चाहिँ प्लानिङ गर्नु भएन भने त्यो कुनै पनि हालतमा सफल चाहिँ हुँदैन. पैसा मात्र खर्च गरेर हुँदैन कि, पैसा खर्च गर्ने त तपाईँको चाहिँ एउटा ल जे पनि ऱ्यान्डमली यसमा लगानी गर, त्यसमा लगानी गर, अनि यो हुन्छ त्यो हुन्छ त हामी गरिरहेकै हो नि. तर त्यसको चाहिँ खोइ त, त्यसको खोइ त, त्यसको चाहिँ आउटकम्स खोइ त. एउटा भिजनमा हाम्रो एचिभमेन्ट के छ बाई, जस्तै मानौँ अहिले 2020 छ भने 2030 के छ हाम्रो? 2030 हामीले के एचिभमेन्ट गर्छौँ भनेपछि एउटा फ्रेमवर्क चाहियो, फ्रेमवर्क चाहियो, फितलो भयो हो. त्यसमा पनि छैन, हाम्रो लङ टर्म हरेक सेक्टरको कुरा गर्दैछु. यो वायु प्रदूषणको मात्र होइन, तपाईँको यहाँ वातावरण प्रदूषणको पनि कुरा छ नि. एउटा फ्रेमवर्क भएन, दीर्घकालीन भनौँ न, एउटा यो पछि यसमा जान्ने भन्ने एउटा सरकारसँग त्यो फर्मेट पनि छैन होइन. त्यो त्यो बनाइ नसकेको अवस्थामा सरकारले अब कस्ता खालका कानुन पनि बनाउनु पर्ने कुराहरू पनि आउँछन् होला नि. कतिपय कुरामा जनचेतना फैलाउन नसकेका कुराहरू छन्, कतिपय कुरामा कानुन पालना पनि हुन नसकेका कुराहरू पनि छन्. हो, सही कुरा हो. एउटा पोलिसी अथवा तपाईँको बनिसकेको छ, तपाईँको इम्प्लिमेन्टेसन चाहिँ भएको छैन. र इम्प्लिमेन्टेसन किन भएको छैन भने किन हामीसँग गाइडलाइन छैन, स्ट्राटेजी क्लियर छैन. तपाईँको चाहिँ स्ट्राटेजी त क्लियरको कुरा के त भनेकै छैन. सब स्ट्राटेजी कुनै कुनै छ, कुनै अब धेरै जस्तो छैन भनौँ न. त्यसपछि तपाईँको एक्सन प्लान छैन, कुन तपाईँको एक्टिभिटिजमा कुन लेभलमा काम गर्ने होइन, कति लगानी पर्छ यसको चाहिँ, कति म्यान पावर चाहिन्छ भनेको तपाईँको चाहिँ लोकल लेभलमा हुनुपर्ने चिज हो. म त के भन्छु भने एउटा वार्ड लेभलमा पनि एउटा चाहिँ वातावरणको जुन चाहिँ एउटा चाहिँ एक्सन प्लान चाहिँ अनिवार्य रूपमा चाहिँ बनाउनु पर्ने देखिन्छ. वार्ड लेभलसम्म तपाईँको चाहिँ एउटा मानव इन्भाइरोमेन्टल एक्सन प्लान यदि वार्ड लेभलमा भयो भने त त्यसपछि तपाईँको प्रोभिन्सियल लेभल, म त के भन्छु टप डाउनबाट होइन बटमबाट आउनु पऱ्यो कि. किन भनेको मेन तपाईँको चाहिँ इम्प्लिमेन्टेसन निकाय भनेको तपाईँको चाहिँ बटम नै हो कि, वडादेखि नै हुन्छ नि त कामहरू चाहिँ. त्यहाँबाट तपाईँको हुँदै हुँदै तपाईँको सेन्ट्रलाइजतिर तपाईँको आउनु पऱ्यो कि. तर यसको मतलब होइन कि मतलब सेन्ट्रलाइजले तपाईँ के गर्ने, सेन्ट्रलाइजले पनि त्यसलाई चाहिँ मोनिटरिङ गरेर तपाईँको के निड बेस के छ, तपाईँको चुनौती के छ होइन, त्यो वातावरण पक्षले चाहिँ तपाईँले के चिजमा तपाईँलाई जरुरी छ उनीहरूलाई नै चाहिँ बनाउन लगाउने कि. र यसमा चाहिँ जे सहयोग हुन्छ तपाईँको चाहिँ अरू पनि सुझावहरू कुरा हुन्छ, सजेसनको रूपमा चाहिँ जे दिन सक्छ त्यो सेन्ट्रल गभर्मेन्टले र तपाईँको प्रोभिन्सियल गभर्मेन्टले दिन सक्छ. र सेन्ट्रल प्रोभिन्सियल गभर्मेन्टले पनि दिन सकेन भने त्यसलाई हायर गरेर एक्सपर्ट्सहरूलाई हायर गरेर त्यसलाई दिनुपर्छ है. किन त्यो एकदम जरुरी छ, हामीले जुन एक्सपर्टेज जसको जे छ त्यसमा मात्र चाहिँ यसमा इन्भल्भ गराउने. हाम्रो नेपालमा भदौ गोल्स भएको छ कि, किन भनेको एक्सपर्टिज एउटामा छ तर भनौँ न सबैमा त्यो म्याच नहुनसक्छ होला. त्यसैले चाहिँ तपाईँ एउटा मानौँ न एउटा इन्जिनियरले चाहिँ तपाईँ सबै काम त गर्न सक्दैन नि. एउटा चाहिँ कन्स्ट्रक्सनमा बढी होला होइन, आफ्नो सबै सेक्टर हुन्छ. तर वायु प्रदूषण हिसाबले इन्भाइरोमेन्टल भन्दा बढीको इन्भाइरोमेन्टल साइन्स अथवा इन्भाइरोमेन्टल साइन्टिस्ट भन्दा कसको बढी नलेज होला, त्यो त अब बुझ्नु पर्ने कन्डिसन छ नि. यो भद्र गोल्ड ऱ्यान्डमली पैसा खर्च गरेर अब लोकल लेभलमा यति पैसा छ होइन,
पैसा त कमी त्यो त छैन, तर तपाईँको जुन चिजमा खर्च जसरी गर्नुपर्ने एक्सपोर्ट लाएर जसरी खर्च गर्नु त्यो चाहिँ भइरहेको छैन र यसै कारणले नतिजा भोगिरहेको छु। किनभने यो चाहिँ नहुनुको भने हामीले शङ्का लागिसकेको छ कि यो नहुनुको भने कारण के हो भनेको तपाईँको पैसा छ तर त्यसको आउटकम चाहिँ भइरहेको छैन। त्यसैले चाहिँ यसमा सरकारले पनि अब सोच्नु बेला भइसक्यो, अब एकदम त स्ट्रिक्टली चाहिँ जानुपर्छ। स्ट्रिक्टली चाहिँ भएन भने त अब मेरो विचारमा चाहिँ तपाईँको जुन अहिले कन्डिसन तपाईँको अहिले अस्ट्रेलियाको छ सुन्नुहुन्छ होला कि काठमाडौँको पनि तपाईँको वायु प्रदूषणको तपाईँको धेरै हुन्छ र नेपालको पनि जुन वन जङ्गलहरू छ यहाँ चाहिँ त्यसको लागि पनि चुनौती एउटा एक दिन बन्न सक्छ। तपाईँले यदि हामीले चाहिँ अहिलेदेखि नै भनौँ न ठोस कदम चालेन भने अब अहिले नेपालमा भइरहेको विभिन्न प्रकारका घटनाहरूलाई जस्तो वन विनाशको लिँदाखेरि अघि पनि यहाँले भन्नुभयो अहिले चाहिँ मानवीय कर्मको कारणले गर्दाखेरि पनि यस्तो अवस्थामा हामी छौँ भनेर भनिरहँदाखेरि जनचेतना फैलाउनु पनि एउटा वातावरणलाई स्वच्छ राख्नु पर्यो, स्वस्थ राख्नु पर्यो। वातावरण त सबैलाई चाहिन्छ, अक्सिजन त हामी सबैले त्यहीबाट नै लिने हो होइन, यो कुरा चाहिँ आम जनतालाई कसरी बुझाउने त? अब त्यही कुरा हो कि अवेरनेस ल्याकिङ छ हाम्रो देशमा चाहिँ। एउटा त के छ भनेको अहिले त हजुरले चाहिँ एकदम राम्रो काम गर्दै हुनुहुन्छ होइन, यो एउटा जुन अहिले टेलिभिजनबाट जुन फोरकास्टिङ भइरहेको छ अब यो किसिमको राम्रो म्यासेज हो कि जनताहरूलाई पनि। अब के कुरा बुझ्नुपर्छ भने जनताहरूले पनि अब चाहिँ हामीले चाहिने जुन एउटा निड हुन्छ कुन कुन कुराको ल्याकिङ छ होइन, इन्फर्मेसन ग्याप कति छ, यो भनेको तपाईँको चाहिँ मिडिया थ्रु नै हो कि। त्यसमा चाहिँ जस्तै नेसनल च्यानल भयो होइन, टेलिभिजन भयो, त्यसपछि तपाईँको चाहिँ न्युज पेपर भयो, रेडियो भयो, लोकल लेभलमा पनि तपाईँको जे लोकल लेभलको पत्र पत्रिकाहरू छ, लोकल लेभलको त एफएम चाहिँ छ होइन, तिनीहरूबाट पनि चाहिँ तपाईँको यो इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट चाहिँ हरेक तपाईँको सेक्टरलाई होइन कुन सेक्टरमा तपाईँको बढी चुनौती छ त्यो सेक्टरलाई कसरी यसलाई मिनिमाइज गर्ने, जनचेतनामा पनि जनताहरूलाई पनि अब कस्तो साथ र सहयोग कसरी उनीहरूसँग साथ र सहयोग लिन सकिन्छ र उनीहरूलाई पनि त्यस उनीहरूलाई पनि चाहिँ मोटिभेसन चाहिँ गर्नु पर्यो कि। उनीहरूलाई पनि मानव चाहिँ उदाहरणको लागि चाहिँ अब कृषि अवशेष बालेपछि फर्मुला बालेपछि होइन वन जङ्गलमा आगो लगाएपछि यदि त्यस्तो खालको विनाश हुन्छ भनेर उनीहरूलाई पहिला त बुझाउनु पर्यो कस्तो खालको विनाश हुन्छ। उनीहरूलाई जब उसको विनाशको परिभाषा नै बुझेन भनेपछि त आगो लगानी त अब यस्तो त बाल्ने काम त भइरहेको हुन्छ नि, परिभाषा नै बुझेको छैन भने त गाह्रो हुन्छ कि। त अहिले पनि गाउँमा जानुहोस् तपाईँ चाहिँ यो तपाईँ जलवायु परिवर्तन के हो र सोध्नुहोस् त सबैलाई आउँदैन कि। भनेपछि तल्लो तहमा तल्लो स्तरमा नै जनचेतनाको कमी छ, कमी छ र तल्लो त्यो तल्लोको लेभलमै तपाईँको कामहरू पनि चाहिँ पैसा म्याक्सिमम् भनेको तल्लो लेभलमै गएको छ। भनेपछि अब कमी कमजोरी कसलाई भन्ने, सेन्ट्रलको कमी कमजोरी भन्ने कि प्रोभिन्सियललाई भन्ने कि तपाईँको लोकल लेभललाई भन्ने, यो कहिलेसम्म हामीले ब्लेम ग्लेम खेल्ने चाहिँ। त्यसैले त मलाई के लाग्छ भने सरकारले मैले अघि नै भनेको त्यो रोस्टर एउटा चाहिँ तपाईँ स्थानीयदेखि लिएर तपाईँको सेन्ट्रल लेभलमा एउटा रोस्टर एक्सपोर्ट्सको रोस्टर चाहिँ चाहिन्छ नै हो र त्यो रोस्टर दिएपछि यो जरुरी छ नि नेपालकै हुन्छ, इन्टरनेसनल पनि एक्सपोर्ट्स हुनसक्छ। यदि हामीले साँच्चै इफेक्टिभ काम गर्नु छ भने त किन नगर्ने, विदेशमा त गरिरहेछ। अमेरिकाको साइन्टिस्ट लगाएर जब युरोपमा गर्न सक्छ काम, युरोपको साइन्टिस्टले अमेरिकामा काम गर्न सक्छ भने कि विदेशको युरोपको साइन्टिस्टले नेपालमा आएर काम गर्न सक्दैन। र हाम्रो पनि यहाँ यति म्यान पावरहरू छन् इन्भाइरोमेन्टल साइन्टिस्ट भएर चाहिँ कति निस्किरहेछ होइन। जलवायु परिवर्तनको जुन एउटा विश्वको साझा एजेन्डा भनिरहँदाखेरि नेपालले पनि विभिन्न समयमा अन्तर्राष्ट्रिय लेभलमा हुने विभिन्न सम्मेलनहरूमा भाग लिएको छ, यो विषयमा छलफल पनि गरेको छ, तर सरसर्ती हेर्दाखेरि हाम्रो नेपालकै बारेमा हेर्दाखेरि चाहिँ उसो भए वातावरण संरक्षण गर्ने भनेर एउटा औपचारिकता मात्रै निभाइरहेछ। मलाई त के लाग्छ एउटा सेरेमोनियल जस्तै लाग्छ कि होइन, भन्न त हुँदैन तर म आज चाहिँ प्रश्न भन्न खोजेको पनि हो। तपाईँको चाहिँ हामीसँग एउटा प्रस्तुत गर्नलाई त इफेक्टिभ डाटा पनि त हुनु पऱ्यो नि, हामी चाहिँ बेसलाइन डाटा पनि पुरै छैन कि। एयर पल्युसनकै आज वायु प्रदूषणकै हामी जुन कुरा गरिरहेको छौँ नि, झन्डै भन्नुको लगभग आधी मात्रै भन्छ 50% डाटा लगभग सङ्कलन भइसकेको छ, किन हामीहरूले सब लागिरहेको छ कि। जबसम्म सत्य तथ्य तबसम्म आउँदैन तबसम्म काम गर्नु सकिँदैन कि। जलवायु परिवर्तन पनि कति व्यापक रूपमा चाहिँ नेपालमा भइरहेको छ डाटा चाहिँ हुनु त पऱ्यो नि। हामीले भर्खर अध्ययन चाहिँ अब सुरु गऱ्यो, आधी चाहिँ अब भइसक्यो, आधी चाहिँ गरिरहेको छु र यसपछि आएपछि बल्ल चाहिँ तपाईँको चाहिँ यो क्लाइमेटिक कन्डिसन कस्तो हुनसक्छ भने मोडलिङबाट चाहिँ निकाल्न सकिन्छ नेपालको परिस्थिति। तर पनि अब विभिन्न अब तपाईँको चाहिँ प्यारामिटरले तपाईँको एउटा के हुन्छ एक्सपर्ट जजमेन्टबाट चाहिँ गरिरहेको नहुने होइन। त्यसैले मलाई के लाग्छ भने यसमा चाहिँ अब सरकारको जुन छ नि एकदम सपोर्ट चाहिन्छ होइन, यो एकदम इम्पोर्टेन्ट एकदम सेन्सिटिभ इस्युज हो क्लाइमेट चेन्ज भनेको। र अहिले जुन अहिले भर्खरै कुरा गर्नुभयो जस्तै कोप हो कन्फ्रेन्स अफ पार्टिज भन्छ कि, तपाईँको अहिले भर्खर पेरिस एग्रिमेन्टमा पनि तपाईँको विश्वभरिको जुन छ नि अब जरो धेरै जसो देशहरू चाहिँ तपाईँको चाहिँ सहभागी बनेको छ र सबैले आफ्नो आफ्नो चाहिँ मेरो मापदण्ड के हुन्छ, मेरो देशको मापदण्ड
के हुन्छ भने प्रस्तुत पनि गरेको छ. मैले यति कार्बन इमिसन चाहिँ घटाउँछु भन्ने भनेको छ. तर मैले के भनेको छु, यदि नेपालले साँच्चै त्यो प्रस्तुत गर्न सक्दैन त, गर्न त सक्छ नि. हाम्रोसँग भिजन चाहिँ खालि भर्बली मात्र भनेर चाहिँ पनि हुँदैन नि त, होइन. हाम्रो चाहिँ यदि डकुमेन्टेसन तपाईँको यदि प्रपर छैन भनेपछि त्यो तपाईँको युटिलाइज चाहिँ अथवा कसरी त्यसले युटिलाइज गर्ने भनौँ. डकुमेन्टेसन छैन भने कसरी त्यसलाई तपाईँको चाहिँ के सोकेस गर्ने विदेशमा पनि, जुन अब तपाईँको अवस्था नै हामीले थाहा छैन भने के सोकेस गर्ने. त्यसैले त मलाई के लाग्छ, यहाँ त नेपालमा सबभन्दा पनि बेसलाइन जुन छ नि हाम्रो बेसलाइन सत्य तथ्य के हो त्यसमै हामी एकदम ल्याकिङ छौँ कि, त्यसमै हामी ल्याकिङ छौँ. त्यसैले चाहिँ त्यो आइसकेपछि बल्ल हामीले चाहिँ विश्वको समुदाय अथवा विश्व लेभलमा वा विश्वको समुदायमा चाहिँ गएर चाहिँ हाम्रो यस्तो स्ट्याटस चाहिँ हाम्रो है, होइन. र यस्तो अवस्थालाई हामीले यसरी ट्याकल गर्नुपर्छ, हाम्रो पनि यो मापदण्ड हुन्छ, होइन. तपाईँको चाहिँ जब कुनै पनि वस्तुको अब कुनै पनि तपाईँको चिजको तपाईँको अब जानकारी नै छैन भने त त्यसलाई तपाईँ कसरी त्यसलाई चाहिँ मिटिगेसन गर्नुहुन्छ त, न्यूनीकरण कसरी गर्न सक्नुहुन्छ त. अहिलेसम्मको यो वातावरण संरक्षण भनेर सरकारले एउटा जुन चर्चा परिचर्चा गरिरहेछ यो सबै एउटा औपचारिक, यो त तपाईँको हो. यो त म भन्छु धेरै रिटर्न डकुमेन्ट पाउनुहुन्न कि, तपाईँको साइन्टिफिक त हुनु पऱ्यो नि, साइन्टिफिक एप्रुभ हुनु पऱ्यो, तपाईँको चाहिँ पियर रिभ्यू हुनु पऱ्यो. पियर रिभ्यू जबसम्म कुनै चाहिँ हुँदैन नि त्यसलाई चाहिँ तपाईँको चाहिँ कुनै पनि भर्बली मात्र मानिन्छ कि. त्यति मात्र होइन तपाईँको मानु अब पियर रिभ्यू भनेको त अब साइन्टिस्ट ग्लोबल साइन्टिस्टहरूले हेर्ने कुरा हो नि त, त्यसलाई त इफेक्टिभ कति छ त्यसले सबै हेरेर त गर्ने हो नि. त्यसैले पियर रिभ्यू हुनु जरुरी छ. र अर्को कुरा के हुन्छ, नेपालमा त सर्ट टर्म स्टडिजहरू हुन्छ नहुने होइन, हेर्नुहोस् सर्ट टर्म स्टडी हुन्छ तर त्यसमा ल्याकिङ हुन्छ, फन्डिङ ल्याकिङ हुन्छ, तपाईँको म्यान पावरको तपाईँको इन्भल्भमेन्टको ल्याकिङ हुन्छ, पैसा कम हुन्छ, तपाईँको क्वालिटीफुल डट आउँछ त, यसमा सोच्नुपर्ने कुरा हो नि. भनेपछि एउटा प्रकृति र मानिस कहिले पनि एकअर्कासँग टाढा बस्न सक्दैन सक्दैन. तर जुन चिजमा एउटा बजेट अलिकति बढाउनु पर्ने थियो, जुन आवश्यकता हो त्यो पनि सरकारले गर्न नसके अवस्था हो. सरकारले चाहिँ कुरा किन, हामीसँग पैसा कमी छैन, हेर्नुहोस् पैसा कमी पनि छैन. मैले के अब यसको लागि पनि म के भन्न चाहन्छु तपाईँको, लगभग 5-6 महिना अगाडिको अवस्था हेऱ्यो भने त्यसभन्दा पनि धेरै पहिला पछाडि जाउँ हामी कि, लगभग 15-20 वर्षदेखि कुरा गर्दैछु, यो 5-6 महिना यता अगाडिको छोडेर है. सरकारले के गर्छ भने जति पनि हामी यो तेल भर्छौँ नि गाडीमा चाहिँ हरेक लिटरमा 50 पैसा सरकारले ट्याक्स लिन्छ हामीसँग. त्यो भने के हो, त्यसलाई चाहिँ पल्युटर्स पेज प्रिन्सिपलबाट चाहिँ एउटा लिएको, त्यसलाई चाहिँ पल्युसन ट्याक्सै भन्दा हुन्छ कि. त्यो 6 महिना अगाडि लगभग 5-6 महिना अगाडिदेखि के गर्छ, त्यसलाई चाहिँ 1.5 रुपियाँ गरिदिएको, 1 रुपियाँ 50 पैसा गरिदिएको छ. र 7 अर्ब प्लस भइसकेको छ अहिले, त त्यसलाई चाहिँ खर्च त गर्नु पऱ्यो नि त. खोइ त खर्च भएको, केमा खर्च भइरहेछ. मैले भने नि त तपाईँको यो इलेक्ट्रिकल भेहिकल्ससँग के सब्सिडीको रूपमा अथवा ट्याक्स इन्सेन्टिभ्सको रूपमा चाहिँ यसलाई चाहिँ हुन सक्दैन, यसलाई राख्न सकिँदैन. यसलाई चाहिँ तपाईँको अहिले जति यो इलेक्ट्रिकल इन्डक्सनको कुराहरू चलिरहेछ, होइन, एज अ पाइलोटिङ प्रोजेक्टको रूपमा पनि त्यसलाई लग्न सक्छ मान्छेले. यसबाट के हुन्छ है, यसको मतलब प्रत्यक्ष यसकोबाट चाहिँ लाभ के हुनसक्छ, त्यो त एउटा पाइलटको रूपमा त पनि यसले जनताले त एउटा अवेरनेस पनि रेज गराएर चाहिँ र एउटा सर्टेन लेभलमालाई स्केल अप गर्न त सकिन्छ पछि चाहिँ. अहिले त तपाईँको देखाउनु त सकिन्छ नि त, के प्रत्यक्ष यसबाट हामी लाभ लिन सक्छौँ भने, त्यो त ठाउँ छ नि. कहिलेसम्म सोच्छ, कति स्लो छौँ हामी, यो फास्ट ट्र्याकमा काम चाहिँ भइरहेको छ, एकदम स्लो छौँ. र स्लोमा यो त स्लोमा नै छौँ हामी. त्यसमा पनि प्रब्लम के छ भनेको, पोलिटिकल लिडरहरू जब यसलाई कन्क्रिटली हेर्छ जबसम्म एकदम भित्र रूपमा लिँदैन तबसम्म केही हुनेवाला छैन. त्यसैले मैले के भन्न खोजेको, जति पनि यो तपाईँको वायु प्रदूषणको कुरा होस् या वातावरण प्रदूषणको कुरा हो, यो तपाईँको चाहिँ कन्ट्रिजको तपाईँको चाहिँ इकोनोमिक डेभलपमेन्टसँग जोडिएको कुरा हो. यो चाहिँ सरकारले यसलाई चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ दिनुपर्छ. खालि भनेर मात्र हुँदैन कि हामीले चाहिँ कुनै पनि डेभलपमेन्टको सिनेरियोमा चाहिँ हामीले वातावरण पक्ष राख्ने भन्ने तर चाहिँ पालना चाहिँ नगर्ने. अहिले भर्खर तपाईँले यो तपाईँको धनुषा काण्ड हेर्नुभयो, एकजना विद्यार्थी चाहिँ होइन, दिलीप कुमार महतो सायद होइन, के हो त, राम्रै कामको लागि त किसिम लड्नु भएको थियो नि उहाँले, तर के हो हेर्नुहोस् त के भयो यो घटना चाहिँ. यो त तपाईँको त्यो मात्र हो चुनौती, उहाँले मात्र चुनौती होइन कि, त्यो तर सबै वातावरणविदलाई चुनौती दिएको हो. भोलि पर्सि तपाईँ फिल्डमा यदि हामीले गयो भने हाम्रो चुनौती हुन्छ, हाम्रो लाइफको थ्रेटनिङ हुन्छ, मान्छे गुन्डा पालिरहेको हुन्छ, के गर्ने कसरी काम गर्नुहोस् भन्नुहोस्. उनीहरूले इकोनोमिकली हेरिरहेको हुन्छ, हामीले चाहिँ एउटा वायु प्रदूषणको मात्र इन्भाइरोमेन्टल पर्सपेक्ट्सबाट हामीले अध्ययन गरिरहेको हुन्छौँ, केही एउटा सत्य तथ्य निकाल्न जान्छौँ त्यो लिन पाउँदैनौँ हामी. सरकारले संरक्षण दिनु पर्दैन यहाँ चाहिँ. अहिले फेरि सरकारले विकास र समृद्धिलाई जोडिरहँदाखेरि विभिन्न विकास निर्माणका कामहरूलाई जस्तो हामीले उदाहरणमा हेऱ्यौँ भने सडक होइन पुलहरूको निर्माणहरू अगाडि बढाएको छ, तर त्यो सही समयमा त्यो काम नसकिँदाखेरि
त्यसले बढाएको वायु प्रदूषण पनि हामीले हेर्न सक्छौँ. अर्को कुरा, राजधानीलाई तपाईँले हेर्नुभयो भने अहिले पनि पुरै एउटा कङ्क्रिटको सहर लगभग बनिसकेको छ. सार्वजनिक जग्गाहरूको अभाव त्यत्तिकै बढेको छ, खुम्चिँदैछ राजधानी, होइन, एउटा खुल्ला ठाउँ पनि छैन. र अर्को सँगै जोडिएको कुरा, प्लास्टिक व्यवस्थापन अब टाउको दुखाएको विषय नै भन्यो. एकदम सही कुरा, यो सबै चुनौती छन्। अब कन्स्ट्रक्सन डिमोलिसन नै भने कि बनाउने भत्काउने, तपाईँको यतिसम्म छ रिङ रोडमा, कुनै कुनै रिङ रोड त बनिसकेको छ, जस्ट तपाईँको दुई चार महिना अगाडि बनिसकेको रिङ रोडलाई किन कुनै कुनै ठाउँमा भत्काइरहेको छ? मैले देखेँ, मेरो ठ्याक्कै चाहिँ आउने बाटोमा परेको छ त्यो सुरुमै एउटा चाहिँ, त्यही मैले भने कङ्क्रिट चाहिँ सुरुमै यता प्लान्ट बनाएको भए चाहिँ यस्तो बनाउने भत्काउने गरिदिन्थ्यो कि, ऱ्यान्डमली बनाउने भत्काउने कामहरू भइरहेछ. यो कन्स्ट्रक्सनको एउटा तपाईँको चाहिँ कारणले गर्दा पनि हो. यसलाई चाहिँ एउटा व्यवस्थित साइन्टिफिक तरिकाले हामीले चाहिँ सुरुमै तपाईँको चाहिँ बाट नै, सुरुबाट नै यसलाई प्लानिङ गरेर जानु पर्थ्यो, त्यो सायद हामी त्यसमा पनि चुक्यो होइन. अर्को दुई नम्बरमा जुन अहिले भन्नुभयो फोहोरको, जस्तै तपाईँको यो फोहोर जथाभावी फालिरहेछ, त्यसपछि अब प्लास्टिकै प्रब्लम भइरहेछ. प्लास्टिकको प्रब्लम किन नहुने? तपाईँको हरेक व्यक्तिले तपाईँको चाहिँ एक दिनमा प्रत्येक व्यक्तिले 200 ग्राम मोटामोटी जति उसले फोहोर प्रयोग गर्छ भने एक दिनमा तपाईँको 200 ग्राम त फोहोर जेनेरेट हुने भयो नि त होइन. अब कति पपुलेसन चाहिँ जोड्नुहोस्, काठमाडौँ भ्यालीको सिनेरियोमा तपाईँको चाहिँ अब लगभग 1000 मेट्रिक टन्स तपाईँको, सबै काठमाडौँ भ्यालीको कुरा गर्दैछु, 1000 मेट्रिक टन्स डेली उत्पादन हुन्छ होइन. दसदेखि 15% तपाईँको चाहिँ प्लास्टिक वेस्टहरू पनि आउँछ. तर तपाईँको जति तरिकाले तपाईँको जुन तरिकाले तपाईँको चाहिँ वेस्ट जेनेरेसन भइरहेछ, त्यो तरिकाले व्यवस्थापन त गर्नु पर्थ्यो नि. हामीसँग ठाउँको अभाव छ, सिस्टो ल्यान्डफल साइडको, सिस्टो ल्यान्डफिल साइडको त आयु चाहिँ पुगिसक्यो, एक्सपायर भइसक्यो. अरू तपाईँ ल्यान्डफिल साइडको कुरा खालि तपाईँको चाहिँ खालि कहिलेदेखि चाहिँ इम्प्लिमेन्टेसन लाउने, त्यसमा पनि हामी चाहिँ चुक्यो, अथवा चाहिँ हामी हाम्रै कमजोरी हो भने के भन्ने अबलाई? त्यसमा त कुनै फोहोर व्यवस्थापन गर्नलाई तपाईँको एउटा एकदम त्यो हुन्छ कङ्क्रिट एक्सन प्लान हुनु पऱ्यो नि त. खालि ट्र्याक्टर पठाउँदैमा, गाडी पठाउँदैमा तपाईँको चाहिँ जहाँबाट मन लाग्यो त्यहाँबाट फोहोर कलेक्सनमा छोड्दिनु, फोहोर बन्सरी डाँडामा लगेर व्यवस्थापन गर्दैमा त्यो दीर्घकालीन हुँदैन नि, समाधान होइन त्यो उपाय नै होइन. त म त के भन्छु, त्यो त रिसोर्स हो, त्यो त्यो युटिलाइजेसन गर्न सकेनौँ हामी. कबाडी सेन्टर चाहिँ खोल्न सकिँदैन, कबाडी सेन्टर चाहिँ तपाईँ बढावा दिनुपर्छ. जति कबाडी सेन्टर तपाईँ बढ्छ भने त्यति तपाईँ रोजगार पनि बढ्छ नि त. गरिब एउटा जुन मान्छेहरू चाहिँ तपाईँको जस्तो आम्दानी तपाईँको छैन, कबाडी सेन्टर मार्फत त टर्नै पैसा कमाउन सक्छ नि त, उनीहरूलाई रोजगारी कुरा सिर्जना पनि त हुनसक्छ नि. त्यो भयो. अनि अर्को कुरा, सकेसम्म वेस्ट कलेक्सन, प्रपर वेस्ट कलेक्सन फेसिलिटिज पनि त हुनु पऱ्यो नि. तपाईँको चाहिँ अब मानौँ तपाईँको 10 ट्र्याक्टर चाहिन्छ, 10 ट्रक चाहिन्छ, 2 त किनेर हुन्छ. अहिले नगरपालिकाको हालत त्यस्तै छ, कोर एरियातिर जहाँ जहाँ मन लाग्यो त्यहाँबाट उठाइदिने, अनि पेरिफेरीतिर जहाँ तपाईँको वेस्ट बर्निङ भनेको सबैभन्दा बढी चाहिँ तपाईँको हेर्नुहोस् तपाईँको पेरिफेरीतिर हुन्छ. र त्यहाँ बढी बाल्नुको कारण के छ भने, फोहोर बाल्नुको मेन कारण के भन्छ तिनीहरूले चाहिँ, फोहोर कलेक्सनै गर्न आउँदैन, कहिले 1 हप्तामा आउँछ, कुनै बेला चाहिँ 2 हप्तामा एकचोटि आउँछ. भनेपछि अब यो वातावरण प्रदूषण त्योसँग त रिलेटेड भयो नै, अर्को त फोहोरबाट निस्केको जुन एउटा लिच्छड हुन्छ त्यसले गर्दाखेरि खानेपानीको अभाव सिर्जना दिन प्रतिदिन र विभिन्न प्रकारका रोगहरूलाई पनि निम्ता दिइरहेछ नि. तपाईँको त्यो रिभरमा जान्छ, तपाईँको खोलामा गएर मिसिन्छ नि त्यो लिच्छड भनेको, एकदम त्यो हार्मफुल तपाईँको त्यो केमिकल हो. त्यो तपाईँको पानी मात्र नभनौँ, त्यसमा केमिकल्स धेरै मिसिएको हुन्छ, लिड कन्टेन्ट हुन्छ, मर्करी हुन्छ. तपाईँको त्यो चाहिँ फुड वेबबाट आखिर हामीले नै तिनीहरू गरिरहेको छौँ, हामीले खाइरहेको छौँ. हेर्नुहोस् त्यो गहिरका खोला मिसिन्छ, खोलामा त्यहाँ गएर चाहिँ अब गाई भैँसीको पनि त्यहाँ त्यतिकै तपाईँको चाहिँ चाप हुन्छ, जान्छ पानी खान्छ, त्यही फेरि दुध चाहिँ त्यही गाई भैँसीको दुध हामी खान्छौँ, त्यही तपाईँ कृषिमा जान्छ, त्यही पानीले कृषिमा तपाईँ इरिगेसनको रूपमा यदि प्रयोग गरेको छ भने त्यो लिड कन्टेन्ट जुन मर्करी कन्टेन्ट छ त्यो तपाईँको चाहिँ त्यो खानाको थ्रु जुन चाहिँ जुन उत्पादन हो त्यसबाट आउँदैन त. त्यो त फुड साइकल हो, त्यो त छोड्यो नेचरले, त नेचरले कहाँ छोड्छ त. त्यो तपाईँको इन्डाइरेक्टली हामीले सबै चाहिँ हाम्रै शरीरमा आउँछ. यदि हाम्रो शरीरमा नआए पनि वायुमै जान्छ वा चाहिँ तपाईँको इकोसिस्टममै रहन्छ. हो त्यो रेसिडुअल इम्प्याक्ट तपाईँलाई एक दिन चाहिँ देखा पर्छ नै हो. अब हामी कार्यक्रमको अन्तमा पनि छौँ. वायु प्रदूषणलाई जोगाउनका लागि, यसलाई अन्त्य गर्नका लागि चाहिँ, अब वातावरणलाई स्वच्छ बनाउनका लागि चाहिँ के गरिनुपर्छ छुट्टोमा? सबभन्दा पहिला के गर्नु पर्यो भने, जुन मैले दुई थरीको भने नि, तपाईँको चाहिँ एउटा टेक्नोलोजी बेस्ड तपाईँको एउटा जुन त्यसबाट जुन एउटा पोल्युटेन्स इमिसन हुन्छ त्यही एउटा त्यसलाई कन्ट्रोल गर्नु पर्यो. र अर्को चाहिँ ओपन बर्निङ जुन तपाईँको विभिन्न किसिमको, र म त के भन्न चाहन्छु भने यो टेक्नोलोजी बेस्ड ओपन बर्निङको जुन हरेक सेक्टर छ, जब इँटाभट्टा भयो, तपाईँको चाहिँ जस्तै गाडी भयो, यता सवारी साधनको कुरा गर्दैछु, त्यसपछि तपाईँको चाहिँ कलकारखाना भयो होइन, अनि त्यो सँगैसँगै जस्तै फर्मेला बालेको अथवा चाहिँ कृषि अवशेष बालेको भनौँ न होइन, अनि त्यसपछि जङ्गलमा जुन आगलागी गरेको, यसको पनि तपाईँ छुट्टै तपाईँको चाहिँ के हुन्छ एउटा गाइडलाइन बनाउनु पऱ्यो, एक्सन प्लान चाहिँ बनाउनु पऱ्यो कि. र त्यो सँगैसँगै के गर्नु पऱ्यो, त्यसलाई सक्सेसफुल पार्नलाई चाहिँ हामीले यसलाई चाहिँ अब विभिन्न एक्सपर्ट्सहरूबाट चाहिँ
लाई तिनीहरूको सपोर्ट लिएर यसलाई चाहिँ हामीले केमा चाहिन्छ, पोलिसी मेकिङमा चाहिन्छ कि तपाईँ स्ट्राटेजी बनाउनमा चाहिन्छ कि एक्सन प्लानको लागि चाहिन्छ, त्यो कुरा हो। अवेरनेस चाहिन्छ यसमा चाहिँ, रेडियो टेलिभिजनबाट पनि चाहिन्छ, मान्छेको पनि एउटा आफ्नो चाहिँ दायित्व हुन्छ, उनीहरूले पनि चाहिँ सकेसम्म हाम्रो पनि यो कर्तव्य हो, हामीले पनि चाहिँ धुवा निकाल्ने काम चाहिँ गर्नु हुँदैन, त्यो क्रियाकलाप गर्नु हुँदैन। सरकारले पनि तपाईँको सर्ट टर्म लङ टर्म भयो त्यसको चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ, प्याकेज ल्याउनु पर्यो, त्यसको लागि बजेट छुटाउनु पर्यो। लोकल लेभलमा जो चाहिँ काम गरिरहेको छ लोकल लेभलको बडिजहरू तिनीहरूलाई पनि निर्देशन दिनु पर्यो, यस्तो तरिकाले काम गर्नुहोस्, तपाईँहरू सजाव पनि दिनु पर्यो भन्ने कुरामा चाहिँ ध्यान दिनु पर्यो, त्यसमा ध्यान दिनु पर्यो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दशमीत कार्यक्रम राजनीति र विकासमा आज हामी केन्द्रित रह्यौँ वायु प्रदूषण भनेको के हो। वायु प्रदूषण पछिल्लो समयमा यति वात्तै बढिरहँदा यसका असर पनि देखा पर्न थालिसकेका छन् र चिसोमा पनि वायु प्रदूषण निकै नै बढिरहेको छ। जोगिने उपाय के हुन् हामीले आज यिनै विषयवस्तुको पेरिफेरीमा रहेको र कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेरिरहनुहोला। नमस्कार।